यहाँ सबैलाई मेरो नमस्कार। मेरो च्यानल EasyMath for क्लास 10 अथवा #SA अनि स्पेस एन्ड आज म यहाँहरुलाई हामीले पढ्दै गरेको त्रिभुज अथवा ट्रायंगल द सम अफ इन्टिरियर एंगल अफ ट्रायंगल इज 180 डिग्री हुन्छ है भनेर चाहिँ हामीले पढ्ने गरेको छौं र यसको लागि हामीले सम्भवतः एक्जाममा छिटो गर्नको लागि यसरी एउटा सेट स्क्वायर लिएर यो सेट स्क्वायरमा हामीले यसरी यहाँबाट यसरी हामीले ट्रायंगल बनाएर अनि हामीले यहाँ A B C भन्ने नाम दिएर यसरी हामीले नाम दिएछौं यहाँ ABC र यति भएपछि यसलाई हामीले मेजर गरिरहनु पर्दैन प्रोट्र्याक्टरबाट सिधै हामी लेख्न सक्छौं भनेर पनि हामीले यसरी सायद पढायौं अथवा पढ्यौं होला 90 डिग्री 45 डिग्री र यो पनि अर्को प्रोट्र्याक्टर हामीले लिन्छौं हामीले अब यसरी सेट स्क्वायर अर्को सेट स्क्वायर हामीले यस्तो खालको लिएर यहाँनिर पनि हामीले त्यही काम गर्छौं यसरी यहाँबाट यसरी हामीले चाहिँ एउटा लाइन तान्छौं यहाँ यसरी यहाँबाट यसरी लाइन तानेर यसरी गर्यौं भने चाहिँ बहुत छिटो हुन्छ है भनेर सायद हामीले पढ्यौं होला पक्कै पनि जस्तै नाम दियो A B C अब यो 90 डिग्री भइहाल्यो यो 60 डिग्री भइहाल्यो र यो 30 डिग्री यसरी हामीले यो चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट क्वेशन हो यो हामीलाई प्राय सोधिराख्ने क्वेशन हो है भनेर हामीले पढ्यौं अथवा पढायौं पनि होला प्लस अब हामीले यसलाई अब यता मैले यसरी देखाएँ मैले अब यहाँनिर अब मैले एउटा जियोजेब्रा लाई युज गरेर मैले यहाँ देखाउँदै छु अब यहाँनिर चाहिँ अब यो एंगल A + एंगल B + एंगल C = 180 डिग्री हुन्छ है भनेर चाहिँ यहाँ देखिएको हुन्छ जस्तै एंगल A भनेको 100 डिग्री एंगल B भनेको 53 र एंगल C भनेको 27 डिग्री भनेर यहाँ लेखिएको छ अब यो होला नहोला त्यो हुन्छ साच्चै हो कि अथवा नहुन पनि सक्छ हैन यो कुरा चाहिँ अब हामी यहाँबाट हेरौं अब यसलाई चाहिँ हामीले चाहिँ मेजर गरेर हेरौं एकपटक ल अब यसलाई हामीले यसरी यहाँ राखेर हेरौं अब यहाँ पनि 100 डिग्री नै देखिएको छ यसको अर्थ हामीले जुन यहाँ मेजरमेन्ट यहाँ लेखेका छौं यो ठीक छ यसरी हामीले यसलाई भेरिफाई गरिसकेको छौं हामीले यसलाई मैले फेरि अब पटक पटक यसलाई मैले चाहिँ अब दोहोर्याउनु नपर्ला तर आज चाहिँ मैले यहाँ देखाउन खोजेको कुरा के त भन्दाखेरि हामीले यसलाई यसरी मात्र नभएर कुनै एउटा चाहिँ हामीले चाहिँ पेपर कटिङ गरेर कागजको सहायताले यस्तो एउटा चाहिँ त्रिभुजाकार हामीले चाहिँ एउटा कागज लिएर त्यसबाट पनि हामीले चाहिँ अब यो 180 डिग्री हुन्छ है भनेर चाहिँ हामी हेर्न सक्छौं अब त्यसको लागि के गर्नुपर्छ अब त्यो हेरौं सबभन्दा पहिला एउटा त्रिभुजाकार एउटा चाहिँ हामीले कागज लियौं यसरी नै र त्यो कागजलाई हामीले ठ्याक्कै यो AB को मिड पोइन्ट र AC को मिड पोइन्ट यसलाई लोकेट गरेर हो यहीँबाट हामीले यसलाई फोल्ड गर्दियौं यसरी फोल्ड गर्दियौं त्यस्तै अब यहाँबाट एउटा परपेन्डिकुलर लाइन र यहाँबाट एउटा परपेन्डिकुलर लाइन त्यसरी यसलाई अब यतातिर अब यसलाई यहाँबाट अब यो दाहिने साइडबाट देब्रे साइडतिर र यसलाई अब हामीले देब्रे साइडबाट दाहिने साइडतिर फोल्ड गर्यौं भने कस्तो खालको बन्छ त्यो हेरौं अब जस्तै यो भयो अहिले मैले यसलाई फोल्ड गर्दै छु अब यसरी मैले फोल्ड गरे भने अब हामी हेर्न सक्छौं अब यहाँ एंगल A भनेको यो एंगल भयो एंगल B भनेको यो भयो र एंगल C भनेको यो तीनटै एंगललाई हामीले जोड्यो भने के बन्दो रहेछ त भन्दाखेरि एउटा स्ट्रेट लाइन बन्दो रहेछ र हामी सबैलाई थाहा छ भन्दा सम अफ एंगल्स इन स्ट्रेट लाइन अथवा एंगल्स इन अ लिनियर पेयर भन्ने पनि हुन्छ अथवा पार्ट्स अफ स्ट्रेट एंगल भन्ने पनि हुन्छ दैट इज 180 डिग्री यो हामीले सबैले हामीले पढेको कुरा हो र हामीले चाहिँ भेरिफाई पनि गरेको एउटा स्ट्रेट लाइनको
स्ट्रेट एंगल भनेकै 180 डिग्री हो त्यसले गर्दाखेरि यहाँनिर एंगल ए एंगल बी र एंगल सी तीनटा एंगल मिलेर एउटा स्ट्रेट लाइन फर्म गर्ने भएको भएर पक्कै पनि अब यो एंगल यो तीनटाको सम चाहिँ 180 डिग्री हुन्छ फेरि हेरौँ हामीले एउटा हामीले चाहिँ त्रिभुजाकार एउटा हामी कागज लिँदै छौं त्यसपछि हामीले यो एबी को मिड पोइन्ट एसी को मिड पोइन्ट लाई जोड्ने एउटा लाइन तान्ने र त्यहीबाट हामीले यसलाई फोल्ड गर्ने हो त्यस्तै यो मिड पोइन्टबाट एउटा परपेन्डिकुलर लाइन बनाउने यता त्यस्तै अर्को यो मिड पोइन्टबाट यहाँ परपेन्डिकुलर लाइन र अनि त्यही परपेन्डिकुलर लाइनबाट हामी फोल्ड गर्छौं यसरी र फोल्ड गरेर हामीले यसरी राख्यौं भने एउटा स्ट्रेट लाइन अथवा स्ट्रेट एंगल बन्ने भएको हुनाले हामीले यहाँनिर एंगल ए प्लस एंगल बी प्लस एंगल सी इज इक्वल टु 180 डिग्री जुन हामीले देखाएको छौं यसरी हामीले सम अफ angles interior angles of a triangle the sum of interior angles of triangle is 180 degree हुन्छ है भनेर हामीले चाहिँ एक्सपेरिमेन्टली भन्दा पनि अझ यसलाई चाहिँ हामीले अब आफैले हामीले घरमा हामीले चाहिँ कागजलाई काटेर हामीले यसरी हेर्न सक्छौं हस् त आजलाई यति नै पछि फेरि यस्तै रोचक जानकारी लिएर म फेरि अर्को भिडियोमा उपस्थित हुनेछु आशा छ यहाँहरुलाई यो भिडियो मन पर्नेछ र यदि मन पर्यो भने धेरै भन्दा धेरै लाइक तथा शेयर गर्नु होला किनभने तपाईहरुको लाइक र शेयर नै मेरो लागि थप उत्साह र ऊर्जा हुनेछ हस्त अहिलेलाई धन्यवाद